हामीले विश्वास एउटा कुरामा र काम अर्कै गर्यौं भने हामीलाई सुख कहिल्यै प्राप्त हुँदैन। श्रेया स्टारको यो भनाइसँगै मेरा प्यारा आत्मीय मित्रहरू हजुरहरू सम्पूर्णलाई स्वागत अनि नमन गर्दछु। म गंगावन। कहिलेकाहीँ साना साना कथाहरूले पनि हाम्रो जीवनमा निकै ठूलो प्रभाव अनि प्रेरणा मिल्न सक्छ। यसैले आजको एपिसोडलाई निरन्तरता दिनको लागि अर्को एउटा मिठो कथालाई जोड्दछु। यो कथा श्रीमद् भागवत गीताबाट लिएको एउटा सानो चरा जसको दृढ संकल्प र दृढ निश्चयको कारणले गर्दा नै कुनै ठूलो कार्य हुन पुगेको छ। आउनुहोस् ढिला नगरिकन यो कथालाई अगाडि बढाउँ। एउटा सानो भगेरी ठूलो समुद्रको किनारमा आफ्नो गुड लगाएर बसिरहेकी हुन्छन् र त्यो गुडमा दुईवटा अण्डाहरू पनि हुन्छन्। आए जसो उनी दिनमा आफ्ना साथी सङ्गीहरूसँग चाहरा अनि आहारा खोज्नको लागि निस्कने गर्थिन्। त्यस्तै चाहरा आहारा खोज्दै हिँड्ने क्रममा एक दिन आफ्नो गुडमा आउँदा उनले आफ्नो अण्डालाई देख्दैनन्। तत्पश्चात उनी निकै आलाप विलाप गरेर आफ्ना दुईवटा अण्डाहरूलाई खोज्न सुरु गर्छिन्। निकै समय पश्चात उनले आफ्नो अण्डा नभेटिसकेपछि समुद्रको छेउमा गएर शान्त स्वरमा उनले सोध्छिन्, समुद्र तिमीले मेरा दुईवटा अण्डाहरूलाई देख्यौ? अनि समुद्रले खिसखिसी गर्दै हाँस्दै आफूले नदेखेको कुरा जनाउँछन्। अनि पुनः भगेरीले फेरि अरू ठाउँहरूमा आफ्ना अण्डाहरूलाई खोज्ने प्रयास गर्छिन्। लामो समयसम्म खोजेर नभेटिएपछि फेरि पनि समुद्रलाई गएर उनले सोध्छिन्। अनि समुद्रले त्यही जवाफ दिन्छ, मैले राखेको छैन। धेरै पटक समुद्रलाई सोद्धा समुद्रले त्यहाँ अण्डा नभएको उत्तर मात्रै दिएपछि कता कता भगेरीलाई रिस उठ्छ र समुद्रलाई भन्छन्, यहाँ वरपर कुनै पनि चिज त्यस्तो छैन जसले मेरा दुईवटा अण्डाहरूलाई लग्न सक्छ। तिमी नै एकमात्र छौ जसले मेरा दुईवटा अण्डाहरूलाई हराइदिन सक्छौ। ल भन, अब तिमीले मेरा अण्डाहरू कता राखेको छौ? यसपछि भने समुद्रले ठूलो स्वरमा हाँस्दै भगेरीलाई उडाउन सुरु गर्छ। भगेरीलाई जिस्काउँदै हाँस्दै भन्छ, ल हिम्मत छ भने अण्डा खोजेर देखाउन त, मैले लिगेको छैन क्यारे। यसरी चुनौतीपूर्ण काम दिएपछि भगेरी भन्छन्, हेर समुद्र, तिमी मसँग धेरै नजिस्क, मेरा अण्डाहरू सकुशल फिर्ता गर, होइन भने तिम्रो समुद्रको यो सबै पानी मैले सत्यानाश पारिदिन्छु, सुकाइदिन्छु। अब भने समुद्रलाई खप्पी नसक्नु हाँसो उठ्छ कि त्यति सानो चरीले त्यो ठूलो समुद्रको पानी सुकाइदिने चुनौती दिएपछि। अनि भगेरीले पनि आफ्नो दृढ संकल्प दृढ निश्चयलाई अब निरन्तरता दिन्छन् र उनले बिस्तारै आफ्नो चुच्चोबाट पानी निकाल्दै किनारमा लग्दै पानी निकाल्दै किनारमा लग्दै फाल्न सुरु गर्छिन्। त्यो चरीले चुच्चोबाट पानी निकाली किनारमा लगेको गतिविधि निरन्तर रूपमा हेरेको समुद्रलाई भित्रभित्र हाँसो उठ्छ। अनि अर्को दिन ती चरीका साथीहरू आउँछन् र भगेरीलाई भन्छन्, किन आज तिमी दाना पानी खोज्नको लागि नहिँडे कि? अनि भगेरीले सबै कहानी सुनाउँछिन्। सुनाइसकेर यति पनि भन्छन् कि यो समुद्रको पानी नसुकाएसम्म अब म दाना पानी खोज्नको लागि जाँदिन। अब ती भगेरीको सम्पूर्ण साथीहरू पनि हैरान हुन्छन् आफ्नो साथीको यस्तो क्रियाकलाप देखेर। अनि पन्छीहरूको राजा गरुडदेवसँग गएर मद्दत माग्ने निदो गर्छन्। अनि गरुडदेवसँग गएर उनीहरूले बिन्ती बिसाउँछन् कि एउटा सानो हाम्रो साथी भगेरी समुद्रको पानी सुकाउने आशमा दिन प्रतिदिन आफ्ना चुच्चाबाट पानी निरन्तर रूपमा किनारमा लगिरहेकी छिन्। बिन्ती छ, यो काम हजुरले मात्र गर्न सक्नुहुन्छ, उनको मद्दतमा लाग्नु पर्यो। यसरी ती चराहरूले मागेको मद्दत सुनिसकेपछि गरुडदेव स्वयं समुद्रमा आउँछन् र ती भगेरीलाई हेर्दै भन्छन्, हेर तिमी धेरै सानी छौ, तिम्रा चुच्चोबाट निकालेको पानीले समुद्र सुक्दैन, बरु भन, हामी तिमी भन्दा ठूला शरीरका पनि छौँ, हाम्रा चुच्चा पनि ठूला छन्, हामीले के मद्दत गर्न सक्छौ? यो सुनिसकेपछि भगेरीलाई अब झनक्क रिस उठ्छ। अनि कतै पनि नहेरिकन उनले भन्छन्, मलाई कसैको मद्दत चाहिएको छैन, म मेरो क्रियाकलापमा अगाडि बढिरहन्छु, मलाई मेरो काम गर्न देऊ, तिमीहरू यहाँबाट जाऊ। ती भगेरीको यस्ता कुरा सुनेपछि गरुडदेवलाई चित्त दुख्दैन अनि रिस पनि उठ्दैन। उनी झन् शान्त अनि भलाद्मी स्वरमा भगेरीलाई हेर्दै मनन गर्छन्। पक्कै पनि यी सन्तानको आलाप र विलापमा यिनी यस्ती भएकी छिन्, त्यसैले बरु यसो गर्छु, म स्वयं भगवान विष्णुसँग गएर मद्दत लिन्छु। त्यसपछि बिन्ती बिसाउँछन्, हजुर नै यो सृष्टिको मालिक हुनुहुन्छ, म हजुरसँग एउटा बिन्ती बिसाउन आएको छु, एउटा चमत्कार गरिदिनु पर्यो। सानो एउटा चरी निकै लामो समयदेखि समुद्रको पानीलाई सुकाइदिने भन्दै चुच्चाबाट पानी निकाल्दै आफ्नो कामलाई निरन्तरता दिइरहेकी छिन्। यति सुनिसकेपछि त्यो सानो भगेरीको यति
यति ठुलो दृढ सङ्कल्प देखेर भगवान विष्णु अब चुप लागेर बस्नुहुन्न अनि समुद्रको छेउमा आएर समुद्रलाई अनुरोध गर्नुहुन्छ, तिमी अलि पछाडि हट अनि उसका अण्डाहरू फिर्ता गर। भगवान विष्णुको आज्ञालाई पालन गर्दै समुद्र अलि पछाडि हटिदिन्छन्। जब उनी अलि पछाडि हटिदिन्छन्, समुद्रको छाल हटिसकेपछि दुईवटा भँगेरीका अण्डाहरू देखिन्छन् अनि भँगेरी खुसी मुद्रामा आफ्ना अण्डाहरूलाई लिएर गुडमा राख्छिन्। भँगेरी खुसी हुँदै आफ्ना साथीहरूलाई भन्छन्, देख्यौ त मेरो दृढ सङ्कल्प र निश्चयले मैले गुमाइसकेका मेरा दुईवटा अण्डाहरूलाई प्राप्त गर्न सके हो। यति भनिसकेपछि भगवान विष्णु र गरुडदेव पनि त्यहाँबाट निस्किन्छन् अनि उनका साथीहरू पनि भँगेरीलाई हेर्दै मक्ख पर्छन्। हामीले यो कथाबाट निकै ठुलो प्रेरणा लिन सक्छौँ। चाहे हामी ठुला हौँ या साना हौँ, कुनै पनि काम हामीले गर्न सक्छौँ भन्ने दृढ सङ्कल्प हामीले भित्रैदेखि लिन्छौँ र निश्चय गर्छौँ भने त्यो काम हामीलाई असम्भव कदापि लाग्दैन, किनकि जहाँ समस्या हुन्छ त्यहाँ समाधान पनि हुन्छ। यो भँगेरीले हामीलाई सिकाइसकेकी छिन् कि उनको गुमिसकेको ती दुईवटा अण्डाहरूलाई उनको निश्चयले स्वयं भगवानले पनि आएर मद्दत गर्नुभयो। अर्थात् यदि कुनै पनि काममा हामीले दृढ सङ्कल्पित भएर निश्चयका साथ अगाडि बढ्यौँ भने स्वयं हामीलाई भगवानले पनि मद्दत गर्नुहुन्छ। यो मिठो सन्देश सहित आजको एपिसोड यति नै। हजुरहरूको समय स्वस्थ रहोस्, व्यस्त रहोस् अनि मस्त रहोस्। यदि तपाईँहरूलाई हाम्रो भिडियो राम्रो लागिरहेको छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब सँगै बेल आइकन बटन पनि थिच्न नबिर्सनुहोला। हस्त अहिलेलाई यति नै, धन्यवाद। हाम्रो च्यानल गङ्गा छाटलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।